उसको कमिटमेंट देखिँदैन देश बनाउने खालको। यो नीति कार्यक्रम जस्तै छैन, जसले यस वर्ष हामी कसरी अगाडि बढ्छौँ त त्यस सम्बन्धमा यसमा खासै कुरा छैन। यो त वार्षिक कार्ययोजना हो, यसले यो 20 वर्षीय योजना हो कि यो 5 वर्षीय योजना हो कि यसले 2 वर्षमा यो गर्छौँ पनि भनेको छ। प्रचण्डको कार्यकाल 2 वर्ष भनेर काङ्ग्रेस सरकारले छुट्याएको 10 वर्ष पनि है, त्यस कारण हो कि 2 वर्षको पेस गरेका छैन, 2 वर्षभित्र यो गर्छौँ भनेर। प्रधानमन्त्रीजीको कार्यकाल गठबन्धनले 2 वर्ष तोक्या हुनाले 2 वर्षको भने हो कि अथवा के हो? त्यस कारण यो धेरै अस्पष्ट, अन्यलग्रस्त, दिशाहीन, यसले राजनीतिक, सामाजिक, आर्थिक कुनै पनि समस्या पहिचानै गर्न नसकेपछि समाधान कसरी गर्छ? अर्थतन्त्रको स्थिति त राम्रो छ, सकारात्मक छ, उत्साहजनक छ भन्ने छ, तर पहिलेका समस्याहरू नै गम्भीरता साथ यसले देखेकै छैन समस्या गम्भीरता। यो चाहिँ एउटा बेकारको कुरिन्ता हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन, यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन, जसले गर्दा त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन। यसको यस वर्ष कहाँ पुग्ने? यस वर्षको नीति कार्यक्रमले यस वर्ष यहाँ पुग्छौँ भन्नु पऱ्यो नि, यस वर्ष यति गर्छौँ भन्नु पऱ्यो नि। त्यस कारण यो त के भने डेमोक्रेसी भनेको के हो भनेर क्याम्पसमा विद्यार्थीलाई पढाए जस्तो छ। यस्तो खालको अलिअलि केही केही कुराहरू पुराना कुराहरूबाट तान्तुन गरिहाल्छ, नीति कार्यक्रमका पुराना दस्तावेजहरूबाट तान्तुन गरिहाल्छ, कहीँ शब्द शब्दावली, कहीँ वाक्य, कहीँ प्याराग्राफ तान्तुन गरियो। त्यस कारण यसले कुनै मार्गदर्शन गर्दैन र यो स्वीकार योग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ, र यस्तो फाल्तु फ्याङ्तु कार्यक्रम नीतिका नाममा दस्तावेज पेस हुनु दुःखको कुरा। यसर्थ यसलाई पास गर्न मिल्दैन, हुँदैन, यसको विरोध हुनुपर्छ। हाम्रो मुख्य पोजिसन त्यही हो।